ए मिर आई वाला म भनिदिउँ त्यो उत्सव खनाल। ल अब त्यो म क्लासको अन्तिमतिर म भनिदिन्छु, 5 मिनट टाइम निकालेर। त्यो मलाई लास्टमा मलाई एकचोटि रिमाइन्ड गरिदिनु, 5 मिनटमा। ठिक छ, अब यो अलिकति हेर्नु, यो फटाफट लेख्नु। लेख यता, म यता फेरि लेखिरहेको छु। साउन्ड अहिले बोलेकै छैन, त्यसरी तिमी लेख न, पछि डिस्कस गर्छौँ, सबै डिस्कस गर्नु छ। तिमी त अहिले लेख्दै गइहाल।
Side, please, Aman Gupta. You can search the later. Later, you can search the later in the kitchen room pocket in on at. You can search the later in the kitchen. In the kitchen हुन्छ at the kitchen हुँदैन माथि प्लस के हो सर माथि प्लस टचिङ पोजिसन हो TOUCHING टचिङ पोजिसन पोजिसन ठिक छ he always swears तीनवटै होइन of God ल यति गरौँ डिस्कस त्यसपछि बिकज सर थोरै साइड प्लिज ल पुरै साइड गरिदिए नाउ सी हेर त्यहाँ अझ अपनको अझ एक दुईवटा अझ इक्जाम्पल लेख्नु छ त्यो म कहाँ लेखिदिउँ यहाँ लेखिदिउँ अपनको इक्जाम्पल म यहाँ लेखिदिरहेको छु अपनको दुईवटा इक्जाम्पल जस्तै सर इंग्लिश कसरी पढ्ने हो एकचोटिमा बुझाइदिनु इंग्लिश किताब खोलेर पढ्ने हो एकचोटिमा बुझिलो विस आकृतिले द मङ्की पछि के हो सर आकृति पन्त सर यति धेरै पढ्न पर्छ फेरि केमिस्ट्री म्याथ इङ्ग्लिस अनि इङ्ग्लिसलाई कसरी ब्यालेन्स गर्ने सर इन्टुमा मोसन प्लस इन हो इन ठिक छ इन्टुमा मोसन प्लस इन हो आकृतिले के सोधेको थियौँ केही त सोधेको थियौँ द मङ्की पछि के हो मङ्की पछि लेखेका छौँ थ्रिउ THREW थ्रिउ आकृति मेरो आकृति नानुले सोधेन सर सिनोनिम्स अनि एन्टोनिम्सको लागि केही टिप्स ल दिइदिन्छु टिप्स तिमीलाई यु क्यान जस्ट पोस्ट दिस सर्ट अफ क्वेसन्स अन माई FB पेज आई हेभ अलरेडी प्रोभाइडेड यु दिस सर्ट अफ क्वेसन्स यु क्यान जस्ट स्टिक ओभर देयर ठिक छ कतिचोटि भन्दै तिमी गर्दैनौ त के भन्नु तिमीले गर्नुपर्छ नि बेसिकली आई हेभ अलरेडी गिभन यु ठिक छ त्यसमा तिमी हेर यो पोस्ट गर्न सक्छौ यो सबै FB ग्रुप छ त्यसमा कता सोध्ने मेरो FB ग्रुप पर्सनल त्यो PE को होइन मेरो हो ठिक छ अमित के कर्ण इङ्ग्लिस क्लासेस भनेर FB मा ग्रुप छ FB ग्रुप तिमी FB मा टाइप गर न अमित के कर्ण KARN कर्ण अनि त्यहाँ तिमी पाउँछौ मै पढाइरहेको एउटा फोटो हेर्छौ त त्यो बेसिकली यु जस्ट गो देयर यु क्यान स्टिक द क्वेसन्स ओभर देयर ग्रुपको लागि त सर
सुन्दै सुन्ने को शब्द को अर्थ कसरी पत्ता लगाउने हो? सुन्दै नसुन्ने को व्हाइट बोर्ड को एफपी भएको होइन, व्हाइट बोर्ड को एफपी भएको म बुझ्दै बुझ्दैन। अ क्याट जम्प्ड अ ऱ्याट हुन्छ कि अ क्याट जम्प्ड अपॉन अ ऱ्याट? अब यही त हामी हेयर छ, जम्प्ड JUMPED जम्प्ड। ल हेरौँ, डिस्कस गरौँ। आई फलोड, ठिक छ। त्यो फलो गर्ले मतलब त्यसमा के गर्नु छ? त्यो फ्रेन्ड रिक्वेस्ट आई डोन्ट थिङ्क द्याट यु निड टु सेन्ड। लास्ट टाइम मैले भनेको थिएँ त्यहाँ 4वटा पेज मैले प्रिपेरेसनको लागि दिएको छु, तिमीले हेरिलिनु जसरी पनि, त्यो भरिलिनु, याद गरिलिनु। 4वटा मैले लगाइदिएको छु, पिन गरिदिएको छु, माथि नै होला। अब म भोलि पर्सिमा तिमीले यो पन्चुएसन पनि मलाई दिन्छु। 3-4 पेजको होला पन्चुएसन, त्यो म त्यहाँ स्टिक गरिदिन्छु। तिमीहरूले हेरिलिनु, हेरिसकेपछि तिमीहरूले लेखिलिनु। एन्ड यु निड टु रिड अल अफ देम सो द्याट वेन आई एम हियर इन द क्लासरुम आई सेल जस्ट टेल 1 नम्बरमा यो छ, 2 नम्बरमा यो छ, 3 नम्बरमा यो छ। धेरै इजी भइहाल्छ। लेख्नमा कति टाइम कन्ज्युम भइरहेछ? क्लियर छ? त्यहाँ म लेखेको रहन्छु फटाफट। टेक्निकल ग्लिचेसहरू जे जति छन् सो द्याट आई सेल टेक्निकल टर्म्सहरू सबै यहाँ एक्सप्लेन गरिदिन्छु। मजा आउँछ पढ्नमा। द्याट इज कल्ड टेक्नोलोजिया। ही राइट्स इन इङ्क हुन्छ, इन इङ्क विथ पेन इन इङ्क। सर हजुरको एफबी पेजको नाम के हो? मिस्टर ANK। सर के हो, के को ग्रुप? यो त छ कतिचोटि भन्नु पर्यो वही एउटै कुरालाई। अमित के कर्ण, यति त एफबीमा छ नाम। अमित के कर्ण इङ्ग्लिस क्लासेस पुरै लेख्छौ भने आइहाल्छ तिम्रो ग्रुप। इङ्ग्लिस क्लासेस एफबी पेज भन कि ग्रुप छ, त्यही जे हो यही हो। सर के को ग्रुप म भनिदिएँ, पन्चुएसन पनि हालिदिन्छु, यो पनि हालिदिन्छु। तिमी त्यसमा फलो गर्दै या त्यसमा बसिराख्नु। म इम्पोर्टेन्ट केही अझ कुराहरू हालिदिन्छु पछि पछि। सर म भर्खर जोइन भएको। ल ठिक छ, ल हेरौँ। ल नाउ वी शैल डिस्कस अल दिस क्वेसन्स। हाय हाय, लार्ज प्लेस लाइक सिटी वाला लाइन पढिदिनु न सर। सर त्यो 50 प्रिपोजिशंस हो। 50 प्रिपोजिशन इन्टू को मोशन प्लस के हो? इन्टूमा मोशन प्लस इन हो, इन। अ लार्ज प्लेस लाइक सिटी छ, टाउन छ, कन्ट्री छ, ठिक छ। लार्ज प्लेसमा सिटी, टाउन, कन्ट्री छ। सर यु मे टिच द बोर्ड इज भिजिबल। मेसेज गर्न मिल्दैन त सर? मेसेज गर्न मिल्छ, मेसेन्जरमा नपठाउनु, ग्रुपमै हालिदिनु, जे हाल्नु छ। सर त्यो 50 प्रिपोजिशंस हो? कहाँ लेखेको छु 50 प्रिपोजिशंस? कुन लाइनमा मैले लेखिदिएँ? फ्रिज पछि के हो? फ्रिज पछि छ आल्मिरा, ALMIRAH। त्यसपछि छ क्लोसेट, CLOSET। त्यसपछि कबर्ड छ। अलमारी त्यो नेपाली हो, अलमारी भन्नलाई। श्रीजी वाग्ले। सर पढौँ अब। ल ठिक छ, भेरी गुड। सो पढौँ। ल ठिक छ। ओके देन सी हियर। अब यहाँ हामी हेरिरहेको छ। सबैभन्दा पहिले यहाँ हेर्नु, तिम्रो यहाँ स्क्रिनै आएन। त्यहाँ त म हेरिरहेको थिएँ त्यो ल्यापटपमा पछाडि बसेर। अब यहाँ म आइसकेको छु बोर्डनिर। त यहाँ बेसिकली यहाँ स्क्रिन रहन्छ, त्यो स्क्रिन हेरिरहेको छैन। तिमीहरू के टाइप गरेर छ मलाई थाहा भएन। अहिले टेक्निकल एक्सपर्ट कोही आउनुहुन्छ, ही विल म्यानेज एभ्रिथिङ। टिल देन जस्ट किप योर कम्प्लिट एटेन्सन हियर। केही यताउता डिस्ट्र्याक्ट नहुनु, मेरो वर्डहरू राम्ररी सुन्नु, जस्ट फोकस हियर। एट what I have written that one, at is used for a small place like a village, countryside. countryside भन्नुको मतलब हुन्छ देहात। सिनोनिम को रूपमा यसलाई हामी लिन्छौँ कि सबर्ब, SUBURB, सबर्ब भइगयो। त्यसै गरी हामी भन्छौँ सबर्ब। त्यसै गरी यसलाई हामी भन्छौँ आउटस्कर्ट, OUTSKIRTS, स्कर्ट्स, आउटस्कर्ट्स। आउटस्कर्ट नभन्दिनु, आउटस्कर्ट त भइगयो केटीहरूलाई लाउने ड्रेस हो। आउटस्कर्ट्स भनेको देहात। यसको मिनिङ के हुन्छ भने मेन सहरभन्दा बाहिर सानो सानो बस्तीहरू हुन्छ नि, सानो सानो 10-5 घरहरूको कहीँ कहीँ हेरिरहन्छ। सहरभन्दा बाहिर निस्क्यो हेरिरहन्छ सानो सानो झुकी झोपडीहरू, द्याट इज कल्ड कटेजेसहरू हेरिरहन्छ। त द्याट इज कल्ड आउट कन्ट्री साइड। यस सबैको अगाडि एट आउँछ। यो पहिलेदेखि नै सिन्स चाइल्डहुड यु हेभ स्टडिड दिस सर्ट अफ थिङ्स। ओके, सो देन वाट इज द न्यू? द न्यू इज दिस वान। थपाथली एउटा स्मल प्लेस छ त त्यसको लागि एट आइगयो। रामपुर एउटा भिलेजको नाम छ सपोज।
रामपुर भिलेजको नाम छ त त्यसको अघि आएको एट, यो तिमीले बताउनुको लागि थियो। अब तिम्रो इक्जामको क्वेसन के छ, इक्जाममा यो आउँछ तिमीलाई, आई लिभ इन अ भिलेज, इन राख्नु। के हेर्नु छ भने भिलेज नामको अगाडि इन सरी एट आउँछ, तर भिलेज टर्मको अगाडि इन आउँछ। आई लिभ इन अ कंट्री साइड हुन्छ, त्यसै गरी आई लिभ इन अ कंट्री साइड यानी कि सबब, आई लिभ इन अ सबब, SUBURB, आई लिभ इन अ सबब। ठिक छ, यसको यो मिनिङ भएको। डिड यु गेट इट? सबबको नाम छ या भिलेजको नाम छ त्यो एट आउँछ, यो भिलेज टर्मको अगाडि इन सरी इन आउँछ। यो माइन्डमा सेट गरिदिनु, आई लिभ इन अ सिटी, आई लिभ इन अ सबब, यसरी तिमीले भन्नु छ। क्लियर भएको? अब यसमा हेरौँ इनमा, इनमा तिमीले के हेर्नु छ भने इनमा हेर्छौ के, यहाँ हेर्नु के कम्पेरिटिभली लार्जर प्लेस। सबैभन्दा पहिले तिमीलाई यही एउटा इम्पोर्टेन्ट क्वेसन भइहाल्छ यहीँबाट। के छ क्वेसन भने कम्पेरिटिभली टर्मको पछाडि जहिले पनि कम्पेरिटिभ डिग्री युज गर्नु। ठिक छ, जहिले पनि माइन्डमा सेट गर्नु। जब लेखिएको छ कम्पेयर, कम्पेरिजन, कम्पेरिटिभ, कम्पेयरिङ, यसको पछाडि एडजेक्टिभ आइरहेछ भने त्यो जहिले पनि कम्पेरिटिभ डिग्रीमा हुन्छ। एडजेक्टिभको कतिवटा डिग्री हुन्छ, पोजिटिभ, कम्पेरिटिभ एन्ड सुपरलेटिभ डिग्री। तीनवटा भएको, गुड, बेटर, बेस्ट, लार्ज, लार्जर, लार्जेस्ट, ब्युटिफुल, मोर ब्युटिफुल, मोस्ट ब्युटिफुल। त यहाँ तिमीले के हेर्नु छ भने कम्पेरिटिभ वर्ड जुन छ कम्पेयर गर्नको लागि जहिले पनि हामी कम्पेरिटिभ डिग्रीको प्रयोग गर्छौँ। मैले यहाँ सिडी लेखिदिएँ, सिडी कम्पेरिटिभ डिग्री। अब यो इक्जाममा तिमीलाई आइदिन्छ यसरी भर्नको लागि। यसै सपोज यही लाइन आइदियो, यहाँ लेखिदियो फर अ कम्पेरिटिभली डट डट प्लेस, तल अप्सनमा रहला लार्ज, लार्जर्स, लार्जर, लार्जेस्ट, नन अफ देम या अल अफ देम, यसरी केही लेखिदिन्छ। तिमीले भन्नुपर्छ कम्पेरिटिभलीको पछाडि जहिले पनि यो कम्पेरिटिभ डिग्री आउँछ। क्लियर भएको? कम्पेरिटिभ डिग्री, लार्जर, सी इज कम्पेरिटिभली मोर ब्युटिफुल। ठिक छ, यसरी भन्नुपर्छ। इट इज कम्पेरिटिभली बेटर, यसरी बोल्नु। अब हामी हेरेर छौँ, यहाँ हेर्नु के छ भने यो सहरको अगाडि त हाम्रो आइगयो इन, त्यसमा त बच्चैदेखि पढिरहेको छौँ, तर यहाँ अब कम्पेयर गर्नु छ। यहाँ के दिएछ, काठमाडौँ, त्यसपछि नेपाल, त्यसपछि एसिया, डट डट गरिदिएछ। डट डट भन्नुको मतलब के छ, काठमाडौँ इज अ सबसेट अफ नेपाल, इज अ सबसेट अफ एसिया, इज अ सबसेट अफ द वर्ल्ड, इज अ सबसेट अफ सोलर प्लानेट सिस्टम, इज अ सबसेट अफ मिल्की वे, जति गइहाल युनिभर्स, मल्टिभर्स, जहाँसम्म जान मन छ। पोइन्ट बिङ तिमीले के हेर्नु छ भने यहाँ यो के छ, यो जुन छ अब कम्पेयर गरिरहेको छ त काठमाडौँ इज स्मलर देन नेपाल, त काठमाडौँको अगाडि एड गरिदिनुहोस्। अब यसको अगाडि त्यसपछि जे जति टर्म आउँछ सबैमा इन भरिदिनु। यो होइन कि अब यसमा पनि एड भर्छु, मात्र पहिलो बेलामा एड भरिदिनु, त्यसको पछाडि सबैमा इन जान्छ। क्लियर छ? यो तिम्रो इम्पोर्टेन्ट लाइन हो। यो लाइन इक्जामको इम्पोर्टेन्ट होइन, यो लाइन चाहिँ इम्पोर्टेन्ट भइहाल्छ। ठिक छ, अब त्यसपछि आउँछौ यसमा, त्यसपछि कहाँ छ, यहाँ इन र इनसाइड। यो हेरौँ, इन र इनसाइडमा दुवैको मिनिङ हुन्छ भित्र। इनको युज हुन्छ तब जब हामी भन्छौँ कि ढोका, यो एउटा खुला छ, ढोका एउटा छ खुला छ, ढोका मात्र भएर होइन खुला छ, र त्यस बेला हामी भन्छौँ बाहिरबाट पनि हेरिरहेको छ त कोही, मतलब यो रामभित्र बसेर होला आफ्नो घरमा, बाहिरबाट नै हेरिरहेछौँ, या क्लासरुमको ढोका खुला छ त त्यस्तो अवस्थामा हामी भन्छौँ द स्टुडेन्ट्स आर देयर इन द क्लासरुम। ओए होए, ए सुनिरहेछौ, सुन्न सकिरहेछौ? कन्टिन्यू, एभ्रिथिङ इज ओके। ल ठिक छ, यस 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 ठिक छ। ल चुप, यो ल ठिक भयो। त्यो 50 यो जुन छ नि यो ग्रुपमा को कसै अरूले हालिदिएको छ, त्यो होइन, मेरो ह्यान्ड राइटिङवाला पेज होला त्यो होइन। 50 रुल्स अफ प्रिपोजिसन त्यो त तिमी हेरिराख, कुनै सही यो स्टुडेन्टले लगाइदिएको छ, त्यो त आफ्नो ठाउँमा राम्रै होला। यो मैले त्यसको तल होला, त्यो पेजमा छ, बेसिकली पेजमा छ, त्यो तिमीले हेर्नु छ। द्याट इज इम्पोर्टेन्ट फर यु। ठिक छ, त्यसमा तिमीले के हेर्छौ भने त्यो मेरो ह्यान्ड राइटिङमा 4वटा पेज होला, त्यहाँ स्टिक गरेको, त्यो तिमीले मैले भने। अब हामी छ सर भेहिकलको अगाडि के आउँछ त्यो पनि, ल त्यो पछि हामी डिस्कस गर्छौँ। पहिला यो हेर, आई लिभ इन काठमाडौँ छ माथि, अनि फेरि तल एट छ तल, त त्यही त मैले भने। मात्र काठमाडौँ लेखिया छ भने त त्यो त सहर भएको। आई लिभ इन नेपाल, आई लिभ इन काठमाडौँ, आई लिभ इन पोखरा, आई लिभ इन वीरगन्ज,
बेसिकली यो के छ ठुलो सहरको लागि, टाउनको लागि, कन्ट्रीको लागि, कन्टिनेन्टको लागि, सबैको लागि हाम्रो के आउँछ, इन आउँछ। ठिक सुनिरहेको छौ नि? यस भन, पहिले कोही एकजनाले यस भन्नु, त्यसपछि म अगाडि बढ्छु। यस, ल ठिक छ। अब सबैले नभनौँ, म बुझे तिमी सुनिरहेको छौ। अब यसपछि हामी रविशङ्कर जम्प्ड अपन द ग्राउन्ड मिल्दैन र सर त्यो म भनिरहेको छु नि किन मिल्दैन। रविशङ्करलाई यो ग्राउन्डैमा जम्प गराऊ। केटिएमसँगै अर्को एसियासँगै एसिया चाहिँ त हो सर। त्यहाँ चाहिँ आई लिभ एट काठमाडौँ कमा दिनु, त्यसपछि इन नेपाल कमा दिनु, इन एसिया कमा इन द वर्ल्ड कमा अगाडि जति पनि लेख्न सक्छौ। सोलर सिस्टम यो भएको, द्याट्स द मिनिङ अफ दिस वान। अब यहाँ हामी के हेर्छौँ? सेल्वी, यस अफ कोर्स, कमा दिँदै जानु। एसिया इन सोलर सिस्टम यसरी मिल्छ तिमीलाई लाग्छ? एसिया त्यो सोलर सिस्टममा छ कि एसिया वर्ल्डमा छ? तिमी हेर्नु अलिकति, आफ्नो पनि एउटा लजिक हुन्छ। एसिया सोलर सिस्टम त धेरै यो त्यो ठुलो भएको, पहिले त वर्ल्डमा लाऊ, त्यसपछि सोलर सिस्टममा जानु। एनिवे अब हामी हेरेर छौँ इन र इनसाइडमा। यसमा के हेरेर छौँ भने इन इज युज फर, त्यो के हो? इन भनेको यो दुवैको मिनिङ एउटै छ। इनको केस तिमी के लेख्छौ भने इनको केस हामी लिन्छौँ भने जब ढोका खुला छ भने, यानि कि मान्छे भित्र बाहिर गर्न सक्ने स्थिति छ, त्यस्तो अवस्थामा इन आउँछ। जस्तै देयर इज अ क्याट इन द किचन, हामी के गर्छौँ? घरैमा छौँ भने किचनको ढोका नै ल्याएर राख्छौँ भन्ने छैन नि, त्यो त ढोका खुला रहन्छ त हामी बेहेर लिन्छौँ। बिरालो पस्यो त बिरालो पस्या छ भने देयर इज अ क्याट इन द किचन, यसरी हामी भन्छौँ। सपोज तिमीले ढोका लगाएको छौ, जस्तै म कुनै साथीको घर गएँ, कसैको घर गएँ, उसको ढोका लागेको छ भित्रबाट, त म के भन्छु? राम मे बी इनसाइड द रुम। अब मेबी किन भनेको छु कि हुन पनि नहुन पनि सक्छ, तर ढोका भित्रबाट लागेको छ त हुन सक्छ, त इनसाइड म भन्छु। उसको ढोका खोल्या छ र म हेर्न सकिरहेको छु त राम इज इनसाइड द, राम इज इन हिज रुम। ठिक छ, हेर्न सकिरहेको छैन तर पनि ढोका खुल्ला छ भने राम मे बी इन हिज रुम। ठिक छ, इन हिज हाउस, यसरी हामी भन्छौँ। अब अगाडि हेर्नु, इनसाइडको केस के हुन्छ भने इनसाइडको केस जहिले पनि चारैतर्फ क्लोज्ड छ। जस्तै कि बक्स हेर, यहाँबाट मलाई काठमाडौँबाट यो सपोज तराईबाट, मेरो घर तराईमा छ, त आई हेभ मेरो गार्जियनहरूले त्यहाँबाट पठाइदिनु भयो फ्रुट्सहरू, एप्पलको सिजन छ, एप्पल पठाइदिनु भयो, एप्पल होइन म्याङ्गो। अब कार्टनमा प्याक गरेर पठाइदिनु भयो, कार्टुन भइगयो, बक्स भइगयो, फ्रिज भइगयो, रेफ्रिजरेटर, आर्मिरा, कबर्ड, क्लोसेट, यो सबै के छ? यो बन्दै गरेर राख्नको लागि हुन्छ। त त्यस्तोमा हाम्रो के हुन्छ? त्यो सबैको अगाडि इनसाइडको युज गर्छौँ। त्यहाँ टर्म नबुझ्या होला, त्यो हो क्लोसेट, CLOSET हो, क्लोज्ड होइन, त्यो क्लोसेट हो। ठिक छ। लन्डन लाइज एट द थेम्स या बाई द थेम्स, बिसाइड द थेम्स, त बिसाइड द थेम्स हुन्छ, बाई पनि हुन्छ, त्यहाँ बिसाइड पनि हुन्छ, त्यो पछि हामी हेर्छौँ। सर मेरो घर पनि त्यहीँ तराईमा छ। भेरी गुड रविशङ्कर, मैले भने कुन ठाउँबाट छ? तिमीले भनेको छ तराईमा छ। देयर आर नम्बर अफ डिस्ट्रिक्ट्स ओभर देयर। अब यहाँ हेरौँ, क्लोसेटको मिनिङ म भनिरहेको छु, CLOSET, क्लोसेटको मिनिङ, क्लोसेट भनेको हुन्छ युनिभर्स एन्ड मल्टिभर्स। ल ठिक छ, बुझेँ। यहाँ हेर सबै, यहाँ मेरो कुरामा फोकस गर। कुरा के छ? क्लोसेट भनेको सानो दराज हुन्छ, सानो कबर्ड हुन्छ। ठिक छ, त्यो सानो साइजको हुन्छ। त सानो हुनुको मतलब के हुन्छ भने यो जेनरली स्टुडेन्टहरूलाई या कोही सिङ्गल मान्छे छ, आफै बसिरहेको छ, अहिले बिएसए भएको छैन त, यो सानो एउटा किन लियो, त्यसमा 2-4वटा लुगा राख्नु छ, 1-2वटा किताब राख्नु छ, 2-4वटा किताब, त त्यस्तोको लागि हामी लिन्छौँ। 1-2वटा भाँडो तल राखिदियो, त त्यो द्याट इज फर पर्सन, त्यो जुन हुन्छ त्यो हो क्लोसेट। क्लोसेट, CLOSET, क्लोज्ड होइन। ठिक छ। अब यहाँ हेर्नु, एउटा तिमीले यो इनमा यो क्लासरुमवाला जुन छ, जब क्लासरुम लेखिएको छ, द टिचर्स आर रिडिङ इनसाइड द क्लासरुम या इन द क्लासरुम, तिमीले ढोका पनि ल्याएर पढ्न सक्छौ। जस्तै म यहीँ पढाइरहेको छु भने म के गर्छु? क्लासरुमको ढोका लगाइदिन्छु भित्रबाट, सो द्याट द external noises may not disturb my studies there inside the classroom. That's why I generally prefer to close the door.
while teaching inside the classroom. But generally, according to English grammar, classroom is always considered to remain open. Why? So that students and teacher can go and come outside and inside the class in the classroom. ठिक छ, त्यसैले क्लासरूम लेखेर आउँछ एक्जाममा भने त्यहाँ केही नसोच्नु, सिधै इन गरिदिनु। द स्टुडेन्ट्स आर रिडिङ इन द क्लासरूम, ढोका खोलेर राखिएकै मान्नुपर्छ। ठिक छ, अब त्यो म भनिदिइरहेको छु किन मिलेन, सिर्फ प्रिपोजिसनवाला भेटिएन। एक दुई तल अलिकति स्क्रोल गर न, मेरो ह्यान्डराइटिङै पाइहाल्छ। अब यसमा के हुन्छ, अब यो यसमा अब अर्को हामी हेरिरहेछौँ इनसाइड पछि अन आइगयो। अन आइरहेछ भने यसमा हामी के हेर्छौँ, अनको मतलब हुन्छ माथि एन्ड टचिङ पोजिसन। टचिङ पोजिसन भन्नुको मतलब के छ, जस्तै कि देयर इज एन एप्पल अन एप्पल, देयर इज एन एप्पल अन द टेबल। यसमा के छ भने त्यो टच छ, टेबल माथि त्यो टच छ, माथि छ र टच भइरहेछ। अब यो जुन छ प्लेयर्स आर प्लेइङ अन द ग्राउन्ड, द प्लेयर्स आर प्लेइङ इन द ग्राउन्ड होइन, द प्लेयर्स आर प्लेइङ अन द ग्राउन्ड। यसको मतलब हुन्छ कि यो जहिले पनि तिमी जानु, अब ग्राउन्डमा खेलिरहेछ तिमी मान्छे टच या जम्प पनि गरेर सकिरहेछ, कुदिरहेछ नि त, त्यस्तोमा के हुन्छ, द प्लेयर्स आर प्लेइङ, त्यस्तोमा पनि तिमी अनै गर्नु। किन हुन्छ त्यो अन टूमा म अझ लेयर यो कन्सेप्ट क्लियर गर्छु। ठिक छ, यहाँ तिमीले के हेर्नु छ भने या फार्मर्स आर फार्मिङ अन द फिल्ड, अन द फिल्ड होइन इन द फिल्ड हुन्छ, फार्मिङ इन द फिल्ड हुन्छ। द फार्मर्स आर फार्मिङ अन द फिल्ड हुँदैन, इन द फिल्ड हुन्छ। ठिक छ, आई काइन्डली रिक्वेस्ट यु टु कम अन द स्क्रिन बिकज फर मी आई कन्ट्याक्ट इज नेसेसरी। अब अरे वाह, लाइन गएको थियो सर, इन इनसाइड यसो भनिदिनु 2 सेकेन्ड। आयुष सुवेदी माथि अनटच्ड भाइ, यसले मलाई त त्यो गर्यो, आई टु आई कन्ट्याक्ट छ उसलाई। ल ठिक छ, ल आई टु आई कन्ट्याक्ट हामी गरिरहेछौँ। मेरो जुन पनि त्यहाँ बेसिकली यहाँ छ नि, मैले के भने ल्यापटप पछाडि छ, तिम्रो यो क्यामेराको पछाडि छ, त त्यहीँ गएर म बसेर तिम्रो त्यो पनि पढिरहेको थिएँ, के लेखिरहेको छु पठाइरहेको छु। जेनरली यहाँ रहन्छ, जब पहिलोचोटि तिम्रो गयो नि पावर सटडाउन भयो त यहाँबाट त्यो हटिगयो स्क्रिन। अब जो टेक्निकल मान्छे छ, टेक्नोलोजी या ह्यान्डल गर्ने, त सो बेसिकली हि इज आउट, हि इज नट हियर एट दिस टाइम, उहाँ भइदिएको भए म्यानेज गरिदिनुहुन्थ्यो। एनिवे, त म यहीँबाट पढ्न सक्थेँ, त्यसले म त्यहाँ गएर बसेको थिएँ। ल हामी हेरौँ यसमा के छ। के छ भने अनको केसमा आई टु आई कन्ट्याक्ट भइरहेछ। ल ठिक छ, तिमीले केही लेखिरहेछौ त्यो म अब हेर्न सकिरहेको छैन, तिमी अब यही हेर्नु। माथिको के छ, यो यहाँ प्लेयर्स आर प्लेइङ अन द ग्राउन्ड भन्दैनौ। ठिक छ, त्यसको केसमा अनै हुन्छ। अब आउँछौँ हामी अन टू। अन टूको केस के छ, मोसन प्लस अन। राम्ररी बुझ्नु, एक्जाममा जुन आउने हो त्यो यहाँबाट आउने हो, यो सबै क्वेसनहरू जहाँ जहाँ टिक गरेर छौ त्यो तिमीले हेरेर राख्नु। अन टूको केसमा के हुन्छ, पहिला मोसन त्यसपछि अन। जस्तै कि यहाँ छ यो रविशङ्कर यहाँ पर्खालमा उभ्या छ बर्दिवासमा, त्यहाँबाट जम्प गरिदियो। अब जम्प गरिरहेछ भने के हुन्छ भने पहिले त्यो मोसनमा आउँछ, जम्प भनेको के हो, मोसन। त्यसपछि ग्राउन्ड माथि आउँछ, ग्राउन्डको भित्रै पसिहाल्दैन। ठिक छ, ग्राउन्डभित्र पस्दैन, त त्यसैले हामी के भन्छौँ भने रविशङ्कर जम्प्ड अन टु द ग्राउन्ड, अन द ग्राउन्ड हुँदैन। ठिक छ, किनकि यहाँ मोसन छ त्यसपछि ग्राउन्ड छ, त अन टु द ग्राउन्ड हुन्छ। यो भइगयो। अब त्यसै गरी अपनमा आइहालौँ। यसमा के छ, जे कुरा छ अन टुको त्यो त छँदैछ, त मात्रै के छ, एरिया अकुपाइड, एरियालाई अकुपाई गरिरहेछ। कसरी, यहाँ हामी हेर्छौँ, सपोज यु आर गोइङ टु भिजिट, यु आर भिजिटिङ or you are going to visit a park, okay, you are in a park. What happens that ki a monkey, what happens, there occurs an incident that a monkey comes, okay, a monkey climbs down the tree and he takes your cap away from you and climbs up the tree, okay. You pleads a lot, sorry, you plead a lot, तिमी धेरै रिक्वेस्ट गर्छौ मङ्कीलाई दिइदिनको लागि तिम्रो क्याप। फाइनली he feels pity, the monkey feels pity, उसलाई दया आउँछ तिमी माथि, he feels pity for you and then after the monkey throws your cap so that you will get it on your head. त जब उसले क्या यो फ्याल्यो तिम्रो टाउकोमा पर्ने गरी, त what happens that one, it occupies your head,
तिम्रो टाउकोमा पर्यो। अब त्यो भन्छ ढलिगयो यताउता भएको, त्यो नहेर्नु। इङ्ग्लिस ग्रामरमा के हुन्छ भने क्यापको एरिया पुरै टाउको एरियालाई कभर गर्छ, त्यत्तिकै ध्यानमा राख्नुहोस्। यताउता नजानु, सर यता ढल्किगयो उता ढल्किगयो तल लडिगयो, दिदी दिएन, त त्यो सबै होइन। हामी यो सिचुएसन एउटा राम्ररी बुझ्नु के छ भने क्यापले के गर्छ, पुरै हेडलाई कभर गरिदिन्छ। त जब थ्रो गरिरहेछ, यहाँ थ्रोले के सो गरिरहेछ, मोसन। यो के छ कि यो हेडले के सो गरिरहेछ, हेडले सो गरिरहेछ माथि, र माथिमा पनि के भइरहेछ, एरिया पुरै अकुपाई गरिरहेछ। त्यसैले हाम्रो न अन हुन्छ न अन टू हुन्छ, अपन भइहाल्छ, त्यत्तिकै छ। रविशङ्कर जब यहाँबाट कुद्दछ नि, त जब कुद्छ त ग्राउन्डमा त्यो पुरै एरियालाई अकुपाई गर्दैन, जति उसको फुट छ, यानि कि फिट दुवै उसको फिटहरूले पैतालाहरूले जति एरिया अकुपाई गर्छ त्यत्तिकै हो उसले, मतलब त्यो पुरै ग्राउन्ड त अकुपाई गर्दैन। सपोज कि पुरै कुदिए, मतलब यो लडी पनि हाल्छ भने उसको 5-6 फिटको होला भने 6 फिटले जति एरिया अकुपाई गर्ने हो त्यत्तिकै गर्छ, पुरै ग्राउन्ड गर्न सक्दैन। त्यसैले अन टू नै हुन्छ। कम्प्लिट ग्राउन्ड अकुपाई गर्ने भइदिएको भए तब अपन भइहाल्थ्यो, त्यत्तिकै डिफरेन्स अन र अन टू र अपनमा, ठिक छ। दे आर इन्टरचेन्जेबली युज मोस्ट अफ द टाइम। तर इक्जामको लागि तिम्रो यस्तै बुझ्नु छ। यसैमा अपनमा हामी हेरिरहेछौँ के छ भने अ लायन स्प्राङ अपन अ डिड। अब यहाँबाट म तिमीलाई एउटा कुरा बताइरहेको छु, स्प्रिङ, SPRING। स्प्रिङ के हो, नाउन पनि हो भर्ब पनि हो। जब नाउन हुन्छ भने यसको 3वटा मिनिङ हुन्छ। पहिलो हुन्छ सिजन, स्प्रिङ सिजन, ठिक छ। अर्को मिनिङ हुन्छ फाउन्टेन, फाउन्टेन भन्नुको मतलब झरना, सोर्स अफ वाटर। अर्को भन्नु स्प्रिङको मिनिङ के हुन्छ, अर्को मिनिङ हुन्छ स्प्रिङको, त्यो हुन्छ स्प्रिङ ब्यालेन्सवाला स्प्रिङ, ठिक छ। बाइकमा पनि तलबाट हुन्छ मोनो सस्पेन्सन, यसरी तन्काउँछौ नि स्प्रिङ, त्यही स्प्रिङ हुन्छ। अब एउटा अर्को भनिरहेको छु स्प्रिङ एज अ भर्ब। एज अ भर्ब यसको मिनिङ के छ, यसको मिनिङ हुन्छ भर्बको रूपमा टु जम्प सडनली, अचानक कुद्नु, टु जम्प सडनली, ठिक छ। अचानक कुद्नु, जब अचानक कुद्नु त्यसैको स्प्रिङको V2 हो स्प्राङ। अब लायन के गर्छ भने, लायन छ, लेपर्ड छ, झाडीमा पछाडि लुकेर बसेको छ, जब डिड आयो वट्ट जम्प गर्छ पछाडिबाट, पुरै उसको एरिया अकुपाई गर्दै घाँटी समाइदिन्छ। अब गयो, प्रेजेन्ट टेन्सबाट पास्ट टेन्समा हुन चेन्जै लाग्दैन, समय नै लाग्दैन। त त्यसैले हामी गर्छौँ पुरै एरिया अकुपाई गरिरहेछ, त्यसैले हाम्रो के भइहाल्छ, स्प्राङ हुन्छ, सरी यो के भइहाल्छ, अपन हुन्छ, अपन। त्यसको लागि हामी के युज गर्छौँ, अपन, ठिक छ। अब त्यसपछि हामी हेरिरहेछौँ त्यसै गरी अर्को हामी हेर्छौँ अ क्याट जम्प्ड अ ऱ्याट, होइन अपन अ ऱ्याट, अ क्याट जम्प्ड अपन अ ऱ्याट, यहाँ अपन छ, अ क्याट जम्प्ड अपन अ ऱ्याट, ठिक छ। अन टू अ ऱ्याट हुँदैन, न अन टू हुन्छ न अन हुन्छ, किन हुँदैन, अपन हुन्छ। त्यहाँ अपन छुटिरहेको छु मैले लेखिदिएँ। कसरी हुन्छ, जब जम्प गर्छ क्याटले नि, आफ्नो दुवै पाउ, PAW पाउ भनेको पन्जाले उसलाई चट्ट समाइदिन्छ, पुरै एरिया नै अकुपाई गर्छ, त्यो हो। अ सोल्डर जम्प्ड अपन अ ऱ्याट, यसको मिनिङ के छ, सोल्डर ऱ्याट होइन बम हो, यहाँ बम लेखिदिनु, BOMB, बम। यसको मिनिङ के छ भने सोल्डर, यो बटालियनहरू गइरहेछ, आर्मीको बटालियन गइरहेछ, त्यसमा के हेर्छ भने अचानक त्यो छेउमा कुनै एउटा बम डिफ्युज, मतलब डिफ्युज नभएको बम छ, ठिक छ, त्यसको स्प्रिङ निकालेर फ्यालिदिएको छ, जे पनि। अब त्यो सोल्डरले के गर्छ, बाँकी सबै साथीले बचाउनको लागि आफै कुदिहाल्छ, डाइनामाइट होस् बम होस्। जब कुद्छ त यसरी कुद्छ कि पुरै एरियालाई म अकुपाई गरौँ, मै मरिहालौँ तर मेरो साथीहरू बाँचेर हुन्, ठिक छ। द्याट इज द डेडिकेसन of an army or of a soldier that you will feel, realize in Nepal or in other countries as well. So that's why it is called upon, because it has occupied the entire area of bomb, ठिक छ। त upon युज गर्नु, यति हाम्रो भइगयो। अब आइहाल्छौँ हामी इनमा, इन्टुमा, यसपछि के छ, इन्टुमा के हेर्नु, यो छ मोसन प्लस इन, मोसन प्लस इनलाई हामी भन्छौँ इन्टु। जस्तै सी डाइभ्ड इन्टु द पुल। अब जब डाइभ गर्छ भने नि, यहाँ यो जब डाइभ गरिरहेछ भने, जम्प गरिरहेछ भने त्यो के भइगयो, सी जम्प्ड इन्टु द पुल या डाइभ्ड इन्टु द पुल, यो के हो, यो हो मोसन, ठिक छ। कसरी थाहा हुन्छ, डाइभले मोसन सो गरिरहेछ, र त्यसपछि इन्टु, यो पानी भित्र पस्नु, पानीको लेयरमै नरहने, त भित्र पस्नुलाई के भनिन्छ,
इन्टु, इन होइन। त सी डाइभ्ड इन द पुल या पन्ड, यहाँसम्म भइगयो। अब हामी अगाडि बढ्छौँ, केही छ भन्ने? अब यसको अगाडि म त्यसमा अझै इक्जाम्पल दिनु छ इन्टुमा मलाई। लाइन गएको सर मेरो, क्याप्टेन अमेरिका। ल्यान्ड माइन, यस ल्यान्ड माइन, अरे वाह, उज्जवल घिमरेलाई त पुरै थाहा छ। क्याप्टेन अमेरिकामा हो त्यस्तै त्यो फिस्टे जब गर्छ सर फेरि नि इन्टु भनिदिनु न। इन द फिल्ड कसरी भयो सर? इन द फिल्ड कसरी भयो अघिको फार्मरवालामा? हेर त्यो हुन्छ नि, अन द फिल्ड हुँदैन, इन द फिल्ड, फिल्डमा काम गरिरहेछ, त्यसको यो मिनिङ हुन्छ। ठिक छ। ड्युरिङ इज प्रिपोजिसन, अफकोर्स ड्युरिङ इज प्रिपोजिसन। ठिक छ। मी एन्ड आई वाला इन्टु फेरि हेर, तिमीले पहिलो के सोधिरहेको छौ, प्लेयर्स आर प्लेइङ इन द ग्राउन्ड कि अन द ग्राउन्ड? ठिक छ। अर्को तिमीले भनिरहेको छौ फार्मर्स आर वर्किङ अन द फिल्ड या इन द फिल्ड। ठिक छ, होइन हो, फार्मर्स आर फार्मिङ, फार्मिङ इन द फिल्ड कि अन द फिल्ड? यो मैले तिमीले यो राम्रो क्वेसन तिमीले सोधेको छौ, म भनिदिइरहेको छु, जसले पनि सोधेको छौ। त्यसपछि मी र आईको पनि बताइदिन्छु, इन्टु फेरि भनिदिन्छु। के छ भने राम्ररी यो बुझ तिमी कि यो प्लेयर्स आर प्लेइङ अन द ग्राउन्ड, त्यो ग्राउन्ड माथि खेलिरहेछन्। यहाँ के हुन्छ भने त्यहाँ अन टु द ग्राउन्ड किन भएन भने तिमीले के गर्नु छ भने अन टुको जति पनि युज हुन्छ भने त्यहाँ यो छ मोसनमा छ, माथि छ, यति होइन, एउटा लेभलबाट अर्को लेभलमा पनि हुनु पर्यो, त्यो पनि तिमी हेर्नु। यहाँ जब जम्प गरिरहेछौ, कुदिरहेछौ, त्यसलाई भनिन्छ एउटै काममा, मतलब यहाँ यो नबुझ्नु जम्प गरिरहेछौ, जम्प गर्दै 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 गइरहेछौ सपोज, या जो कुदिरहेछौ, तिमीले बुझ्नुपर्छ त्यही लेयरमा छ, लेयर चेन्ज गरि नै रहेको छैन, त्यही सेम लेयरमै छ। यसरी बुझ्नु। जब लायनले जम्प गर्छ त्यसको त्यो धेरै टाढा छ, उसले एउटै एक्सनमा एउटै जम्पमा सिध्याइदिन्छ। ठिक छ, फ्रिक्वेन्टली जम्प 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 गर्दै गइरहेछ त जम्पिङ अन द ग्राउन्ड भइहाल्छ। तर एउटा लेयरबाट जब जम्प गर्छ एउटा मिसनको लागि, त्यो पुरा गर्दै एकचोटि जम्प लगाइदिन्छ, खतम भइगयो। त त्यसको लागि हामी के युज गर्छौँ, अन टु नयुज गरेर अपन युज गर्छौँ। क्लियर? सरी, अपन भनिरहेको छु, त्यसमा हाम्रो अन आउँदैन, या त अन टु आउँछ या त अपन आउँछ, त्यो हामीले हेर्नु छ। के हुन्छ भने तिमीमा फेरिदेखि म भनिदिइरहेको छु, जब खेलिरहेछौ भने फ्रिक्वेन्टली त्यसैमा फटाफट धेरै दौडिरहेछौ, जम्प गरिरहेछौ, यस्तो गरिरहेछौ भने त्यो सेम लेयरमा मानिन्छ। र एकैचोटि मात्र जम्प गरेर यताबाट उता गइदिन्छौ भने तब त्यो हाम्रो डिफ्रेन्ट लेयर मानिन्छ, त्यो एकैचोटि लिएको एक्सन हो। त यो लेयर डिफ्रेन्ट भएको, यो लेयर यसरी मान्नुपर्छ। ग्राउन्डैमा भए तापनि जस्तै प्लेयरहरू त्यहाँ के थियो, वालबाट जब रविशङ्कर जम्प गरिरहेको छ त वालको लेयर बेग्लै छ, ग्राउन्डको लेयर बेग्लै छ, त्यहाँ त अभियस हेऱ्यो, स्पष्ट रूपमा हेऱ्यो कि लेयर डिफ्रेन्ट छ। यहाँ ग्राउन्डैमा तिमी यहाँबाट यहाँ गरिरहेछौ भने यसमा त एउटै लेयर भए तापनि जब एउटै काम गर्छौ, एकैचोटि जम्प हान्छौ भने तब हामी गर्छौँ अन टु। जब बारम्बार यस्तै एउटै ग्राउन्डैमा एउटा एउटा यसरी जम्प गर्दै गइरहेको छु, त्यो भइहाल्छ अन भइहाल्छ, या खेलि पनि रहेछौ भने। अब फार्मर्स आर फार्मिङ, फार्मिङको लागि जहिले पनि इनै हुन्छ, फार्मिङ इन द ग्राउन्ड, अन द ग्राउन्ड हुँदैन, त्यहाँ यो कन्सेप्ट योसित रिलेटेडै होइन। त्यो हामी खेती गरिरहेछन् त खेती गरेछन्, खेती माथि नै गर्ने हो, तल गर्ने होइन, त्यो सबै होला। यहाँ मात्र यतिकै छ, फार्मिङको साथमा इनै हुन्छ। त्यो एउटा यो फार्मिङ जुन छ नि, इन किन आएको छ भने त्यसलाई यो खेत भनेको त्यो त्यसको घर जस्तो, तिमीले बुझ्नु अनाजको घर हो त्यो। यो घरको लागि जहिले पनि तिमी हेर्छौ उब्जनी स्थल हो, त्यो त्यसको अनाजको घर है, यसरी बुझ्नु कि त्यो घरै जस्तो छ। यस्तो कुनै ग्रामर बुकमा लेखेको छैन, तिमीले मात्र सम्झाउनको लागि म भनिरहेको छु कि फार्मिङ उसको घर जस्तै, यो अनाजको घर जस्तै छ, जहाँ उम्रनु छ, बढ्नु छ, त त्यसैले त्यसको केसमा इन हुन्छ, जहिले पनि घरको लागि इनै हुन्छ। जस्तै बर्ड्स आर चिर्पिङ इन द ट्री, इन द ट्री, अन द ट्री हुँदैन, त्यो त्यसको घर हो, चराको घर हो, त घरभित्र आफ्नो आवाज लगाइरहेछन्। द बर्ड्स आर सिटिङ इन द ट्री, इन द ट्री भन्नुको मतलब घर उसको हो। यो चराहरूको घर के हो, चराहरूको घर हो रुख हो, रुख उसको घर हो भने रुखमा बसिरहेछन्। ठिक छ, यो तिमीले बुझ्नु छ। ठिक,
यही तिमीले हेर्नु छ। घरको लागि जहिले पनि क्याट्स, ठिक छ, लायन्स आर देयर इन द इन देयर डेन। डेन भन्नुको मतलब उसको घर हो, त घरको लागि जहिले पनि इन हुन्छ। ठिक छ, यसरी बुझ्नु। अब हामी आइहालेका छौँ त्यसपछि अर्को तिमीले भन्यो इन्टुको फेरि बताइदिनु। मैले भने इन्टु भनेको मोसन हुन्छ प्लस इन हुन्छ भित्र पसेको। अरू इक्जाम्पल पनि दिइरहेको छु, यहाँ लेखिलिनु। इन्टुको तल अझ इक्जाम्पलहरू छन्, जस्तै अब यो पनि छ हाम्रो इन्टुसित रिलेटेड नै छ। यहाँ हेर्नु के छ भने गो मोसन सो गर्छ। पहिले हेर्नु छ मोसन, यहाँ कमले मोसन सो गर्छ, यहाँ पावरले मोसन सो गर्छ, यहाँ जम्पले मोसन सो गर्छ। ठिक छ, पावर भनेको भने सी पावर मिल्क खन्याउनु, त यसरी मोसनमा आएको। त्यो हामीले त्यहीले मैले पहिलो दिनदेखि नै भनिरहेको छु, प्रिपोजिसनले के गर्छ, आफ्नो अगाडि आउने वर्डको रिलेसन आफ्नो पछाडि आउने वर्ड यानि कि अब्जेक्टसित रिलेट गरिदिन्छ, जोड्दछ, रिलेसन इस्टाब्लिस गर्छ। त यहाँ हेर्नु हाउस या रुम, यसले के सो गर्छ, भित्र भित्र। यो गोले के सो गर्छ, मोसन, यानि मोसन प्लस इन इन्टु भइगयो। त्यस्तै गरी कमले मोसन सो गर्छ, क्लासरुमले भित्र सो गर्छ, त त्यसलाई इन्टु भइगयो। पावरले मोसन सो गर्छ, ग्लासले भित्र सो गर्छ, ग्लास भित्र जाने हो। यो ग्लास हो भने ग्लासको भित्र यसरी जाने हो। ठिक छ, त भित्र यो भएको यो मोसन हो, यहाँ भित्र भएको। यहाँ जम्पको साथमा के हुन्छ भने यहाँ जम्पले पनि यो मोसन सो गर्छ इन यो वेल, इनार हो, इनारले के गर्छ, मोसन सो गर्छ। यसरी हामीले बुझ्नु छ। अब यसमा के आउँछ यो म बताइदिरहेको छु। द टिचर इन्टर्ड, इन्टरले के सो गर्छ, मोसन, र इन्टरले भित्र पनि सो गर्छ, यानि इन्टर जहिले पनि भित्र हुने हो। गो भित्र पनि हुन्छ बाहिर पनि हुन्छ। जस्तै म बाहिरबाट हेर्छु त राम इज गोइङ इन्टु हिज हाउस, म भित्र, यो गोको मिनिङ मात्र बाहिर नै हुँदैन, भित्र पनि भइहाल्छ। बाहिरबाट हेरिरहेको छु भने भित्र भइहाल्छ। कम भने पनि कमको मिनिङ पनि के भइहाल्छ, बाहिर भइहाल्छ। जस्तै कसरी हुन्छ, ठिक छ, यहाँ तिमी हेर्नु, यहाँ द टिचर इन्टर्ड, इन्टरको मिनिङमा कहिले पनि नो प्रिपोजिसन, त्यहाँ लेखिलो द टिचर इन्टर्ड द क्लासरुम हुन्छ, इन्टरको साथमा नो प्रिपोजिसन। ठीक है, हाउ इम्पोर्टेंट एंटोनिम सिनोनिम पार्ट इज कंपेयर टू अदर पोर्सन, वेरी इंपॉर्टेंट इन context of your Indian embassy examination, complex examination. If you really want to striving for that one, synonym, antonyms, one word substitutions are very important. You must need to focus on that one. On the ground but in the stadium, अब हेर स्टेडियम को केसमा के छ भने स्टेडियम पुरै एरिया चारैतिरबाट यो त्यो गर्छ, म यो द प्लेयर्स आर प्लेइङ इन द स्टेडियम, म भित्रै बसेको छु, म भन्छु इन द स्टेडियम भन्छु, बाहिरबाट भन्छु भने म भन्छु द प्लेयर्स आर प्लेइङ इनसाइड द स्टेडियम। ठिक छ, अब सर भेहिकलवाला के, सर कम इन द क्लासरुम हुँदैन, कम इन द क्लास, कम इन हामी भनिदिन्छौँ, भन्नाले त त्यही भन्छ मे आई कम इन,
त यो भित्र हुन्छ मे आई कम इन हुन्छ, ठिक छ, हुन त मे आई कम इन हुन्छ। त अब तर यो हामी अब त्यसको मे आई कम इन, म भित्र आउँ, मे आई कम इन, त त्यो छ, कम इन नै हुन्छ। अब यस्तो के छ भने यो रेस्पेक्टिभ स्टडी हो, रेस्पेक्टिभ कम्पेरिटिभ स्टडी हो इन्टु। म कसैलाई भनिरहेको छु, उसलाई भनिरहेको छैन। तिमी जब पर्मिसन लिन्छौ नि त त्यस बेला तिमी के छौ, त्यहाँ उभिरहेको अवस्था छ, उभिरहेको अवस्थामा तिमीले पर्मिसन लिइरहेको छौ। त म भित्र मात्र हेराइरहेको छु एउटा पोजिसन कहाँ पुग्नु छ, तर अब सिधै सिधै यो बिना सोधिकन तिमी गइरहेको छौ, त मोसनलाई प्लस तिम्रो यो भित्रको अवस्थालाई हेराउनु छ, त्यस बेला इन्टु भइहाल्छ, अन टेलिभिजन हुन्छ। अब त्यो के छ भने इन र इनसाइड कतिचोटि कम्पेयर थियो मैले लेखेको छ, तिमी हेर न। बर्ड्स आर अन द ब्रान्च हुन्छ, बर्ड्स आर मतलब बर्ड्स, देयर आर बर्ड्स इन द ट्री, ट्री भनेको घर हो त, इन द ट्री। र यो ट्रीको कुनै ब्रान्चमा बसिरहेको छ त देयर इज अ बर्ड अन द ब्रान्च अफ द ट्री, अन द ब्रान्च अफ द ट्री, ठिक छ। ब्रान्चको केसमा अन गरिदिनु। अब यो अब त्यसपछि हेर्नु, इन्टर इन्टु तिमी लेखिल्यौ, इन्टर इन्टु के छ, एउटा फ्रेज छ, म सबैलाई भनिरहेको छु, इन्टर इन्टु ओ आई कन्ट्याक्ट डिमान्ड गर्ने। तिमी यहाँ हेर त, लेख त, इन्टर इन्टु फ्रेज हो। इन्टरको मिनिङ जब प्रवेश गर्नुहुन्छ भने नो प्रिपोजिसन, सिधै द टिचर इन्टर द क्लासरुम, ठिक छ, त्यस्तो हुन्छ। नो प्रिपोजिसन गरिदिनु, त्यहाँ डट डट गरेको छ, बिचमा काटिदिनु या लेखिदिनु नो प्रिपोजिसन। अब इन्टर इन्टु त्यो हुन्छ के छ, तिम्रो फ्रेज हो, यसको दुईवटा मिनिङ हुन्छ। म पहिलो मिनिङ भनिरहेको छु, इन्टर इन्टुको अर्को मिनिङ, सर स्टेसन स्ट्रिटमा के हुन्छ, सुवेदी आयुष, आयुष सुवेदी, तिमी छौ कहाँबाट आई कन्ट्याक्ट डिमान्ड गर्ने? म तिम्रो ल्यापटपमा पनि हेरिरहेको छु, त्यसैले ल्यापटप टेबलमा थिएछ, त्यसैले म त्यहाँ बसेर हेरि पनि रहेको छु। सर च्याटमा हेर्नु न, ल ठिक छ, हेरिरहेको छैन, तिमी हेर इन्टर इन्टुको, इन्टरको दुईवटा मिनिङ म लेखिदिइरहेको छु, दुईवटा मिनिङ के हुन्छ तिमीले बताउनुहोस्, यति समय लिन्छु। यो तिमी हेरिलो, इन्टर इन्टु फ्रेज हो, यसको दुईवटा मिनिङ हुन्छ। पहिलो मिनिङ त मैले भनिदिएँ, त्यो के हुन्छ भने अलाइ, अलाइ र अलाइनको दुवै एउटै मिनिङ हुन्छ, टु मेक अ रिलेसनसिप, टु फल इन अ रिलेसनसिप, द्याट्स द मिनिङ अफ दिज टु भर्ब्स। अलाइको पछाडि एसी सफिक्स लगाएर के भन्छ, अलायन्स भन्छ, ALLIANCE, अलायन्स। अलायनको पछाडि MENT सफिक्स लगाएर, MENT सफिक्स लाग्छ, ठिक छ। यसलाई के भन्छ, अलाइनमेन्ट, ALIGNMENT, अलाइनमेन्ट, ठिक छ। यो भएको अलाइनमेन्ट, यो भएको अलायन्स, मिनिङ एउटै छ। जस्तै म्याट्रिमोनियल अलायन्स यानि कि वैवाहिक सम्बन्ध, पोलिटिकल अलायन्स राजनैतिक सम्बन्ध, बिजनेस अलायन्स
ठिक छ, यसरी हामी हेर्छौँ। अब त्यस्तो कुनै सम्बन्धमा तिमी यो बाँधिएको छौ र त्यस्तोलाई हामी इन्टर इन्टु लेख्छौँ। जस्तै कांग्रेस एन्ड कम्युनिस्ट पार्टी इन नेपाल हैव इंटर्ड इन्टु अ पोलिटिकल अलायन्स एन्ड दे आर रुलिङ द गभर्मेन्ट दिज डेज। ठिक छ, यसरी हामी भन्छौँ। अब त्यसै गरी अर्को छ इङ्गेज इन एन एक्टिभिटी, इङ्गेज इन एन एक्टिभिटी। त्यस बेला पनि मैले लेखेको थिएँ इङ्गेजको साथमा इन जब एक्टिभिटी लेखेको छ भने इङ्गेज इन एन एक्टिभिटी भन्नुको मतलब जस्तै अब तिमी आयुष सुवेदी जो आई टु आई कन्ट्याक्टको डिमान्ड गरिरहेछ त्यसले के भन्छ, म के भन्छु, आयुष केमा अहिले व्यस्त भइसकेको छ, आयुष इन्ट्रान्स एक्जामिनेसनको तयारीमा। त आयुष इन्टर्ड इन्टु या हैज इन्टर्ड इन्टु, जे लेख, इन्टर्ड पास्ट लेख या यो पनि लेखिदियो, हैज इन्टर्ड इन्टु द प्रिपरेसन फर आई हैज इन्टर्ड इन्टु द प्रिपरेसन अफ आयु इन्ट्रान्स एक्जामिनेसन, यो भइगयो। अब यसपछि हामी जान्छौँ, अगाडि बढ्छौँ। अब हामीसँग टाइम छ, त्यो जति पनि भए तापनि म तिमीलाई एउटा कुरा भनिदिरहेको छु। अब तिमीले भनिरहेको छौ, सोधिरहेको थियौ केही कुराहरू म भनिदिरहेको छु। धेरै इम्पोर्टेन्ट लाइनहरू छन्। जस्तै तिमी हेर्नु प्रिपोजिसनको जुन मैले 4-5वटा पेज मैले हालिदिएको छु त्यसमा पनि लेखेको छु, तर पनि म भनिदिइरहेको छु। के भनिदिइरहेको छु भने अब म यसरी पावर जान्छ भने त्यो त बडा अप्ठ्यारो हुन्छ भाइ। राम इज गोइङ हिज हाउस, राम इज गोइङ टुवर्ड्स हिज हाउस तब भन्छौ जब मलाई थाहा छैन कि ऊ घरैमा गइरहेछ भने, घरतिर। टुवर्ड्स हिज हाउस इज नट रङ। पेज भेटेन, पेज भेटेन भने अमित के कर्ण इङ्ग्लिस क्लासेस भेटेन तिमीले पेज, त्यो ग्रुपै हो, तिमी टाइप गर्छौ आफै। आज सर तपाईँको प्रोफाइलमा कस्तो पिक छ, पढाइरहेको छु त्यस्तो पिक छ। फार्मर्स आर फार्मिङ अन द ग्राउन्ड नगर्नु, इन द ग्राउन्ड गर्नु। ठिक छ, राम इज गोइङ, सर ड्युरिङको पनि हल्का छैन पेजमा सर भन्नु, सर के भन्नु लाग्नु भएको थियो। शिव गैरे, म के भनिरहेको छु भने अब यहाँबाट 2-4वटा म केही कुराहरू भनिदिइरहेको छु। अब अर्को केही टपिक अहिले भ्याउँदैन, धेरै इम्पोर्टेन्ट छ। जस्तै तिम्रो होम प्लेस छ, होमको लागि जहिले पनि जसको जे होम छ त्यसको लागि इनै हुन्छ। जस्तै बर्ड्स आर चिर्पिङ, चिर्पिङ भन्नुको मतलब कुराकानी गर्नु, हल्ला गर्नु, आफैमा गीत गाइरहेका छन् त त्यो आफ्नो घरमा गाउने हो। र त्यसले बर्ड्स आर चिर्पिङ इन द ट्री हुन्छ, बर्ड्स आर देयर इन द ट्री, त्यो त्यसको घर हो। त्यस्तै गरी हामी भन्छौँ तर एउटा कुनै ब्रान्चमा बसेको छ भने देयर इज अ बर्ड सिटिङ अन अ ब्रान्च, सिटिङ अन द ब्रान्च अफ अ ट्री, यो तिम्रो भइगयो। त्यसै गरी गुफा कसैको घर छ भने देयर इज अ लायन इन हिज डेन, या त्यो हाम्रो त्यसको घर हो। वी लिभ इन आवर हाउस, इन हुन्छ। ठिक छ, अर्को तिमीले यो हेर्नु कि अब घडीमा कति बज्यो, इन केस यु हेभ टु आस्क त बाईको युज हुन्छ। त्यहाँ बाईको युज हुन्छ, वाट इज द टाइम बाई योर वाच, यो नभन्नु, वाट इज द टाइम इन योर वाच हुन्छ। ठिक छ, वाट इज द टाइम इन योर वाच, यसरी हुन्छ हाम्रो। ठिक छ, बाई योर वाच नभन्नु, वाट इज द टाइम इन योर वाच। अब इट इज 10 o'clock इन माई वाच, यसरी हामी भन्छौँ। अब भन्नु छ अर्को कुरा मलाई के बताउनु छ भने ग्रुप भेटियो, पोस्ट भेटेन, ग्रुप तलै होला। ड्युरिङ 11-12 वी डिडन्ट स्टडी सच ग्रेट टपिक्स, मैले पढाइरहेको छु नि पुरै डिटेलमा बताइरहेको छु। अब कसैले मलाई एउटा अझ सोधिरहेको छ, मी र आईको युज कसरी, हिच ग्रुप सर, मेरै ग्रुप हो, अमित के कर्ण इङ्ग्लिस क्लासेस भनेर मेरै ग्रुप हो। ठिक छ, अब यहाँ तिमी के हेर्छौ भने म के भनिदिरहेको छु, मी र आईको के डिफ्रेन्स छ म तिमीलाई भनिदिरहेको छु। मी र आईमा तिमी जब कम्पेयर गर्छौ त्यहाँ मी भनेको के हुन्छ, अब्जेक्टिभ, यो प्रोनाउन हो, यो अब्जेक्टिभ केस, र आई भनेको तिम्रो हुन्छ सब्जेक्टिभ प्रोनाउन। त तिमीले हेर्नु जब ठिक छ, यसको यो मिनिङ छ। म इङ्ग्लिसको साथसाथै म्याथमेटिक्स पनि पढाउन सक्छु, आई क्यान टिच म्याथमेटिक्स टू पनि लेखिदिइरहेको छु। यो यसको साथसाथमा द्याट इज द मिनिङ अफ बिसाइड्स, बिसाइड छेउमा, यसको मिनिङ साथसाथमा। अब हेर अफ, अफको मतलब हुन्छ टु बिलोङ टु, टु बिलोङ टु, टु बिलोङ टु या रिलेटेड टु, रिलेटेड विथ, रिलेटेड विथ। जस्तै इक्जाम्पल भनिरहेको छु, सी comes from of a rich family, यो भइगयो। अर्को म यहाँ लेखिरहेको छु, यहाँ हेर्नु। अब अर्को अफ छ, OFF, यसको मिनिङ हुन्छ टु सो डिट्याचमेन्ट
DETACHMENT डिटैचमेंट या सेपरेशन, SEPARATN सेपरेशन, यसको यो मिनिङ हुन्छ डिट्याचमेन्ट अलग हुनु या सेपरेसनको भाव अफ, यो फ हो यो भ हो। एक्जाम्पल जस्तै राम जम्प्ड अफ द वॉल, ठीक छ, राम जम्प्ड अफ द वॉल या रविशंकर जम्प्ड अफ द वॉल ऑन टू द ग्राउन्ड। अब यहाँ हेर्नु, यसमा पहिले हेरिरहेको छौ, यहाँ तिमी अफको ठाउँमा फ्रम, सपोज यहाँ तिमी फ्रम पनि लेखिरहेको छौ, फ्रम। अब हेर्नु तिमी, म अलि बताइदिन छु, जब केहीसित सम्बन्धित हेराउँछौ भने नि, रिलेसन हेराउँछौ, सम्बन्ध छ, बिलोङ टु हेराउँछौ भने अफको युज हुन्छ को। सी कम्स अफ अ रिच फ्यामिली, यो एप्रोप्रिएट छ। फ्रम हामी भनिदिन्छौँ कि फ्रम भनेको बाट आउने धनी परिवारबाट आउँछ नि त, सी कम्स फ्रम अ रिच फ्यामिली, त्यो पनि हामी भनिदिन्छौँ। फ्रम युज गर्नु गल्ती होइन, तर मढी एप्रोप्रिएट अफ पाइन्छ, इक्जाममा जहिले पनि अफको साथमा जानु। अब त्यसै गरी सी हि राम जम्प्ड फ्रम द वाल, फ्रम द वाल त्यहाँ पनि छ, फ्रम हामी नेपालीमा के भन्छ, ऊ पर्खालबाट जम्प गर्यो, त्यहाँ पनि बाट आएको त फ्रम युज गरिदियौँ। तर पोइन्ट के छ, यहाँ पनि फ्रम आउँछ, यहाँ पनि फ्रम आउँछ भने फ्रमको लिटरल मिनिङ के अफ हो कि अफ हो थाहै भएन। त्यसैले हाम्रो यो हुन्छ फ्रम भनेको के हुन्छ, एन अल्टरनेटिभ प्रिपोजिसन। व्हेन यु डोन्ट नो द लिटरल मिनिङ अफ द लिटरल प्रोनाउन्सिएसन एट द टाइम यु युज फ्रम एज अ सब्स्टिट्युसन, ठीक है, ये थाहा छैन भने फ्रमले काम चलाइदिनु। त त्यसैले व्हेन यु से दैट राम जम्प फ्रम द वॉल या सी कम्स फ्रम अ रिच फ्यामिली, दैट हेरल्ड्स अ सिंगल मिनिङ दैट यु आर स्पीकिङ, दैट इज राइट, बट यु डोन्ट नो हाउ टु युज प्रिपोजिसन एप्रोप्रिएटली, त्यो यो पनि मेसेज दिन्छ तिम्रो सेन्टेन्सले। त्यसैले यहाँ के गर्नु, फ्रम नगर्नु, अफ गरिदिनु। फ्रम लेख्नु गल्ती छैन यहाँ पनि, तर अफ बढी बेटर मानिन्छ, अफले सेपरेसन बताउँछ। जस्तै तिमी पर्खालबाट अलग भइरहेछौ, त्यस्तै के हुन्छ डोकयार्डमा, डोकयार्ड भन्नुको मतलब बन्दरगाह, ड्राई पोर्ट, या सपोज यो बिचमा के छ, किनारामा या सिसो, त्यसमा हेर्छ ब्याङ्कमा के छ, बोट छ। अब त्यहाँबाट गएको बोट गयो पानीमा गइरहेछ, अब जानु छ, त जब हुन्छ भने त्यो केबाट अलग भइरहेछ, कोस्टबाट अलग भइरहेछ, कोस्ट किनाराबाट अलग भइरहेछ। त तिमी भन्छौ अ बोट इज सेलिङ अफ द कोस्ट, अफ द कोस्ट, कोस्टबाट अलग भइरहेछ। त्यसैले एउटा पात झर्छ तलबाट, त अ पाथ फेल फ्रम द ट्री, अ पाथ फेल अफ द ट्री, ठिक छ, अफ द ट्री, किन त्यहाँबाट अलग भइरहेछ, त्यसरी तिमीले भन्नुपर्छ। फ्रम द ट्री त यसै युज गरिदिरहेछौ, तर अफ द ट्री हुन्छ किनकि डिट्याचमेन्ट सो गरिरहेछ। ल यहाँसम्म हामी राख्छौँ, नेक्स्ट क्लासमा अझ पनि तिमी सोध्नु, पेज म फेरि तिमीले खोज्नु पाइहाल्छौ, मैले यो त्यो गरिदिएको छु। अर्को कुरा म त्यो तिमीले पाएनौ भने त म माथि फेरि पिन आज गरिदिरहेको छु। ओके देन, थ्याङ्क यू क्लास। राम फेल अफ द क्लिफ, फेल अफ द क्लिफै गर्नु। इफ यु डोन्ट नो द मिनिङ अफ द वर्ड, look into the look for the word in the dictionary. I eat by the spoon, I eat by the spoon नगर्नु,